नमस्कार सम्पूर्णमा सदा झै आज पनि म महेश्वर प्रसाद भट्ट तपाईहरुमा उपस्थित भएको छु। आजको यो भिडियोमा चाहिँ हामीहरु इलेक्ट्रोम्याग्नेटिक वेभ इन्जिनियरिङ फिजिक्सको इलेक्ट्रोम्याग्नेटिक वेभ च्याप्टरको चाहिँ हामीहरु बेसिक फर्मुलाहरु चाहिँ डिस्कस गर्ने छौं, जो चाहिँ हामीहरुको के त पछि न्युमेरिकल गर्दाखेरि काम लाग्न सक्छन्। अब यहाँ मैले सुरुमा चाहिँ कुन फर्मुला लिए त इन्टेन्सिटी अफ द इलेक्ट्रोम्याग्नेटिक वेभ, इन्टेन्सिटी अफ इलेक्ट्रोम्याग्नेटिक वेभ S इजिकल्स टू मैले त्यसलाई S ले डिनोट गरे। S इजिकल्स टू के हुन्छ P बाई A हुन्छ। यानी कि यो P भन्नु हामीहरुको के हो पावर अपन एरिया हो। पावर अपन एरिया हुँदो रहेछ। इन्टेन्सिटी अफ इलेक्ट्रोम्याग्नेटिक वेभ S इजिकल टू कति हुन्छ त पावर अपन एरिया हुन्छ। युनिट के हुने भयो वाट पर मिटर स्क्वायर हुने भयो है त। त्यसैगरी अर्को फर्मुला छ इन्टेन्सिटी S इजिकल्स टू नै हुन्छ हामीहरुको 1/2 म्यू नट टाइम्स ई नट बी नट हुन्छ है त। अब यो हामीहरुको मैले यहाँ इन्भल्भ भएको टर्महरुको मारे अलि इन्ट्रोडक्सन गराउन चाहे। यो हामीहरुको ई नट के हो, ई नट हामीहरुको पिक भ्यालु हो। के को पिक भ्यालु त भन्दाखेरि पिक भ्यालु अफ के त इलेक्ट्रिक फिल्ड। त्यसैगरी यो बी नट के हो, बी नट इजिकल्स टू हुन्छ पिक भ्यालु अफ मैग्नेटिक फिल्ड है त, मैग्नेटिक फिल्ड। अब यो हामीहरुको म्यू नट के हो प्रोपोर्शनालिटी कन्स्टेन्ट भन्छ यसलाई, अर्थात यसको भ्यालु कति हुन्छ त 4 पाई इन्टु 10⁻⁻7 हुन्छ स्ट्यान्डर्डमा है त। र म्यू नटलाई हामीले के भन्छौं मैग्नेटिक पर्मियाबिलिटी भन्छौं। S इजिकल्स टू यो आयो नि। अर्को अब यहीमा इन्भल्भ भएको सेकेन्डमा मैले लेखे ई नट बाई बी नट गर्दाखेरि कति आउँछ हामीहरुको 3 इन्टु 10⁸ आउँछ मिटर पर सेकेन्ड। यो भन्नु नै हामीहरुको के हो स्पीड अफ लाइट इन भ्याकुम हो। भ्याकुम जसलाई चाहिँ हामीले स्मल सी ले चाहिँ डिनोट गर्छौं है त। अब त्यसैगरी v इजिकल्स टू 3 मा लेखे मैले v इजिकल्स टू एफ ल्याम्डा हुन्छ। भेलोसिटी हो v हामीहरुको भेलोसिटी, एफ चाहिँ फ्रिक्वेन्सी, त्यसैगरी ल्याम्डा चाहिँ के हो त वेभलेन्थ हो। अब हामीहरु अर्को के कुरा चाहिँ छलफल गरौँ त भन्दाखेरि रिफ्र्याक्टिभ इन्डेक्स जुन चाहिँ हामीहरुले म्यू ले चाहिँ डिनोट गर्छौं। म्यू इजिकल्स टू के हुन्छ त हामीहरुको म्यू भन्नु हामीहरुको आरआई हो। यो के हो रिफ्र्याक्टिभ इन्डेक्स हो। म्यू ले डिनोट गरे व्हिच इजिकल्स टू के हुन्छ त हामीहरुको स्पीड अफ लाइट इन भ्याकुम, स्पीड of light in vacuum divided by speed of light in certain medium। अर्थात यो के हुने भयो हामीहरुको म्यू इजिकल्स टू सी, स्पीड अफ लाइट इन भ्याकुम हामीले सी ले डिनोट गर्छौं। सी बाई के हुन्छ त भी हुन्छ। र यहीबाट अर्को कुरा के थाहा पाउन सक्छौं त भन्दाखेरि स्पीड अफ लाइट चाहिँ कुनै पनि मिडियममा भ्याकुमको तुलनामा के हुन्छ कम हुन्छ है त। र मैले त्यसैगरी अर्को फर्मुला लिए। अर्को फर्मुला के छ त भन्दाखेरि एभरेज इन्टेन्सिटी जुन चाहिँ हामीले सुरुमा के लेखेका थियौं P बाई A अथवा 1/2 एभरेज इन्टेन्सिटी I इजिकल्स टू अर्थात S इजिकल्स टू के हुन्छ त 4/5 एभरेज इन्टेन्सिटी। I ले नि जनाउन पायो अथवा S ले नि जनाउन पायो व्हिच इजिकल्स टू के हुन्छ त 1/2 C ई नट को स्क्वायर अनि इप्सिलोन नट हुन्छ है त। र यो C छ नि जुन C हामीहरुको के स्पीड अफ लाइट इन भ्याकुम हो इजिकल्स टू कति हुन्छ 1/√ओभर म्यू नट इप्सिलोन नट हुन्छ व्हिच इजिकल्स टू 3 इन्टु 10⁸8 मिटर पर सेकेन्ड हुन्छ। र यो म्यू नट को भ्यालु कति हुन्छ म्यू नट को भ्यालु म्यू नट इजिकल्स टू 4 पाई इन्टु 10⁻⁻7 हुन्छ। त्यसैगरी इप्सिलोन नट को भ्यालु कति हुन्छ 8.85 इन्टु 10⁻⁻² यो दुईटा भ्यालु चाहिँ हामीहरुलाई याद हुनै पर्छ है त। एक्जाम के रे न्युमेरिकलमा
कुनैमा दिएको हुन्छ कुनैमा दिएको हुँदैन। अब त्यसै गरी एरिया भन्नु हामीलाई थाहा छ, एरिया लिँदाखेरि ए इजिकल्स टु कति लिने त 4 पाई आर स्क्वायर, आर भन्नु हामीहरूको त्यसको रेडियस हो जुनको एरिया निकाल्ने। अर्थात् अब यही हामीहरूको सुरुमा लिएको फर्मुला थियो हामीहरूको इन्टेन्सिटी एस इजिकल्स टु पी बाई ए लिएका थियौँ, यानि कि यो पावर इजिकल्स टु के आउने भयो त, पावर इजिकल्स टु के आउने भयो इन्टेन्सिटी इन्टु एरिया, इन्टेन्सिटी इन्टु एरिया हुने भयो। अब त्यसै गरी रेडिएसन प्रेसर दिएको छ, रेडिएसन प्रेसर इजिकल्स टु कति हुन्छ, रेडिएसन प्रेसर मैले त्यसलाई पीआरले डिनोट गरेँ, इट इजिकल्स टु आई बाई सी, यानि कि इन्टेन्सिटी अपन स्पीड अफ लाइट अथवा कुनै रेडिएसन इन भ्याकुम विच इज इक्वल्स टु आई, अथवा हामीले एसले नि जनाउँथ्यौँ आई अपन सी हुने भयो है त यो चाहिँ, अथवा कुनै ठाउँमा हामीले इन्टेन्सिटीलाई एसले नि डिनोट गरेका हौँ, एस अपन सी हुने भयो। फोर्स एक्जर्टेड हामीलाई थाहा छ, फोर्स इजिकल्स टु के हो, फोर्स सिम्पल फर्मुला एक्जर्टेड एफ इजिकल्स टु के हुन्छ त हामीहरूको प्रेसर इन्टु एरिया, प्रेसर इन्टु एरिया हुन्छ। त्यसै गरी इन्टेन्सिटीकै टर्म छ प्रायः जसो म्याक्सिमम यो च्याप्टरमा चाहिँ हामीहरूको इलेक्ट्रोम्याग्नेटिक वेभ च्याप्टरमा चाहिँ त्यो के अरे ई नट र बी नटको जुन चाहिँ हामीहरूको पिक भ्याल्युहरू छ म्याग्नेटिक फिल्डको र के अरे त्यो इलेक्ट्रिक फिल्डको, त्यो भ्याल्युहरू दिएर हामीहरूलाई इन्टेन्सिटी नै निकाल्न सक्छ, प्रायः त्यहीसँग रिलेटेड न्युमेरिकलहरू हुन्छ। अब त्यसै गरी सर्टेन कति थियो 9 थियो होला, 10 मा सर्टेन भ्याल्यु 1 क्यालोरी इजिकल्स टु हामीलाई थाहा छ कति हुन्छ त 4.2 जुल हुन्छ हो। त्यसै गरी 11 मा म्यु नट इप्सिलोन नटको हामीले लेखिसक्यौँ। अब सी इजिकल टु यदि हामीलाई चाहिँ इआरएमएस इजिकल्स टु कति हुन्छ, त्यसै गरी बिआरएमएस इजिकल्स टु कति हुन्छ त, यो इआरएमएस भन्नु रुट मिन स्क्वायर स्पिड अथवा के अरे यो हामीहरूको एसी क्वान्टिटीहरूमा युज हुन्थ्यो नि, त्यो इआरएमएस इजिकल्स टु के हुन्छ त हामीहरूको म्याक्सिमम इलेक्ट्रिक फिल्ड डिभाइडेड बाई √2 हुन्छ। त्यसै गरी यो चाहिँ के हुन्छ त म्याक्सिमम म्याग्नेटिक फिल्ड डिभाइडेड बाई √2 हुन्छ है त, यो नि युज हुन्छ कुनै कुनै पहिला हामीहरूको हैन। अब त्यसै गरी लगभग यो च्याप्टरको रिलेटेड फर्मुलाहरू यति नै हो हैन। अब इन्टेन्सिटी इजिकल टु पी बाई ए हुन्छ, हामीलाई थाहा नै छ, हामीले डिस्कस गरिसकेका छौँ। इन्टेन्सिटी इजिकल्स टु पी बाई ए हुन्छ, पी बाई ए भन्नाले 4 पाई आर स्क्वायर लिने। लगभग यो च्याप्टरको न्युमेरिकल गर्दाखेरि हामीलाई काम लाग्ने फर्मुलाहरू यति नै हुन् र यसकै सहायताले हामीहरूले चाहिँ यो च्याप्टरको इलेक्ट्रोम्याग्नेटिक वेभ च्याप्टरको चाहिँ न्युमेरिकलहरू चाहिँ सजिलै सोल्भ गर्न सक्छौँ। र एउटा एक्सप्रेसन दिएको छ प्रायः यो चाहिँ योसँग रिलेटेड अहिलेसम्म त सोधेको त छैन, त्यही नै हामीहरूलाई चाहिँ के दिएको छ त भेरिएसन अफ म्याग्नेटिक फिल्ड विथ पोजिसन एन्ड टाइम भन्छ। कति दिएको छ त बी इजिकल्स टु बी नट कस केएक्स माइनस ओमेगा टी हुन्छ। र यदि यसको म्याक्सिमम भ्यालु निकाल्ने हो भनेपछि के हुन्छ त हामीहरूको डेल बी बाई डेल टी कति हुन्छ, डेल बी बाई डेल टी इजिकल्स टु कति हुन्छ त बी नट ओमेगा अगाडि आयो अनि साइन केएक्स माइनस ओमेगा टी हुन्छ। र यदि हामीलाई चाहिँ म्याक्सिमम सोध्यो यानि कि डिबी बाई डिटीको म्याक्सिमम भ्याल्यु चाहिँ सोध्यो भनेपछि त्यो कति हुन्छ त बी नट ओमेगा हुन्छ। यो भ्याल्यु चाहिँ म्याक्सिमम हुनुको लागि साइन केएक्स माइनस ओमेगा टीको भ्याल्यु चाहिँ के हुनुपर्छ म्याक्सिमम छ, विच इजिकल्स टु कति हो त म्याक्सिमम भ्याल्यु चाहिँ 1 हो है त। र त्यही भएर यो डिबी बाई डेल बी बाई डेल टीको म्याक्सिमम भ्याल्यु कति हुन्छ त बी नट ओमेगा हुन्छ। प्रायः योसँग रिलेटेड चाहिँ अहिलेसम्म सोधेको छैन, त्यही कुनै कुनै अब सोध्न नि सक्छ
र यो सँगै हामीहरूको इलेक्ट्रोम्याग्नेटिक वेभ च्याप्टरको बेसिक फर्मुलाहरू यति नै हो, न्युमेरिकल गर्दाखेरि काम लाग्ने। र तपाईँहरूलाई हाम्रो भिडियोहरू कस्तो लागिरह कृपया प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला। र यो सँगै मैले चाहिँ आजको यो भिडियो चाहिँ यही अन्त्य भएको घोषणा गर्न चाहेँ। धन्यवाद।